ओ तलै झऱ्यो नि ला त्यो उसको पल्लोपट्टि भर्खर बनाएको डाङ्गो पनि बताइदियो न के चाहिँ त्यो पोखरीको पल्लोपट्टिको टहरा हो र त्यत्रो बनायो होइन अस्ति गयो नि त हो र दर्शक पनि भर्खरै पारिपट्टि यो हाँगा काटिएको जता त्यतै अन्तरी मात्रै देख्छु त कता हो बाहिर पनि भित्र पनि उता पनि भित्र सरसफाइ पनि ओहो जतै पनि कति अन्तरी वीर हो त्यही त अन्तरी त एकदम वीर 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 अन्तरी नपुगी त कहाँ बन्द होला यहाँ पानी उठाउन अलिक गाह्रो रहेछ नि यो के हो यसले पनि काम गरेन रहेछ यो सोसाउने के भन्छ त्यसलाई पानी सोच्ने यो पाराले जसरी पनि निकाल्नै पर्ने रहेछ यो पानी यसमा अब कहिले लगाऊ पानी हैन कहिले निकाल पानी यहाँ टाइल एकदम रेडी भइसकेको छ त्यसको लागि होला वाटर फाउन्टेन वरिपरि सफा गर कहिले बिगार गर कहिले बनाऊ बिगार चाहिँ के गर्नु भयो फेरि कहिले भत्काउनु नि पर्छ नि त के भत्काउनु यो पहिला सुरुमा भत्केको थियो नि त यो सुरुमा नि यसको नक्सा फेल खाएर फेरि बनायो नक्सा फेल खायो फेल खाएर फेरि यसरी यो पानी निकाल्नलाई उहाँहरूले प्रयास गरिरहनु भएको छ सरसफाइ यसमा अब टाल बस्ने कुरो छ देख्न सक्नुहुन्छ यो वाटर फाउन्टेन अब यहाँ त फेरि आगो लाउने बेला भइसकेछ आगो लाउने फेरि लाउनु पर्छ माटोको त्यो मार्नुको लागि यस्तै लिएर छ अरे तपाईँसँग भरे कहिले भन्दै हुनुहुन्छ त मेरो लानु अब यो छ नि त्योहरू यता यहाँदेखि यता रोक्दिँदा हुन्छ सबै जो भन्दा यहाँ यतापट्टि दुबो रोप्ने कार्य भइरहेको छ भने यता फुल रोज रोप्नको लागि डोप खन्दै हुनुहुन्छ यता पराल पनि लगाइसक्नु भएको छ अब यो खत्तम पार्यो ल निकाल्दै कसो अरे अहिले झम्पलले फेरि ए ल सफा भइसकेछ पानी त सबै निकालिदियो यहाँनिर सब सक्यो आन्द्रा भडी कलेज हो फोक्सो सबै सफा यहाँ छ उहाँ गाईकालाई सोध्नुपर्छ क्या त्यो त
मायाले भन्नुभएको शब्द छ छैन नि आफै भन्नु कि मैले बनाएको अच्छा यता कोही पराल लाउँदै हुनुहुन्छ भने कोही डोप खनिरहनु भएको छ। अब जाडो लाग्यो भने चाहिँ आगो लाउने बेला भएछ यहाँ। कीटाणु मर्छ रे कीटाणु घरि पुर्यो घरि खोतल्यो खेलेको याद आएन आज गजबले कुटी खेलेको गुच्चा यसरी नै खाल्डो खन्नुहुन्थ्यो होला नि तपाईँहरू सानोमा है मतलब त्यही गर्नु पर्यो दिदी बहिनीहरूलाई है। कहाँबाट आउनुभयो तपाईँ? 15बाट। तर दिदी बहिनी त सब अल्छी अल्छी देख्छु नि म। तपाईँलाई भनेको मैले अर्कोलाई नै भनेको हो नि त। जाँगरीला लगभग 2 महिनामा यस्तो राम्रो बनाइसक्नुभयो होइन? यो 2 महिनाको परिवर्तन। ओहो ल हेरौँ न अब यहाँ फेरि के ल 80 केजी भनेपछि आज दाजु चाहिँ दिदी बहिनीलाई सहयोग गर्न ओहो पहिला पनि आउनु भएको थियो यहाँतिर? यसमा चाहिएन अन्त चाहियो अन्ततिर आउँदै हुनुहुन्छ श्रममा? धरान यस्तो ठाउँ जहाँ दिनै श्रम हुने ठाउँ है? नेपालमा कतै पनि यस्तो ठाउँ छैन। नेपालबाट धरानबाट सुरु भयो अब भइसक्यो श्रम क्रान्ति। हो दिदी बहिनीहरूले त यस्तो परिवर्तन गराइसक्नु भयो है, नसोचेको काम। यो यस्तो हुँदैछ कि गाउँको चाहिने अलिकति लिडर्स राम्रो हो भने सबै कुराको म्यानेजमेन्ट छिटो हुँदोरहेछ कि पहिलाको दलका साथीहरूले पैसा कमाउने मात्रै नीति गरे यस्तो अब आफू मात्रै बनिने भनौँ न देश जनतालाई सोचेन पुरानो परिणाम अहिले यो देख्नुभयो त आफू बनिने जनता देश जतासुकै जाओस् हैन। त्यही त है कुनै समय अब जापान कोरिया जस्तोलाई सहयोग गर्ने यो नेपाल अहिले हामी काम गर्नु जानुपर्छ। कृषि प्रधान देश अब चाहिँ अहिले हामीले सबै कुरो भारतबाट खानुपर्छ तरकारी शुद्ध ल्याएर भारतबाट खानुपर्छ भनेपछि यो के हो भन्दा यो सरकार यो पार्टीको नेताहरूले नि यो खालको चाहिँ नीति ल्याइदिए क्या। अब यहाँ तपाईँको चाहिँ किसानले दुध पखेको देख्नुहुन्छ क्या तरकारी फालेको देख्नुहुन्छ नि त्यो यहाँबाट बिचराहरूले उत्पादन गरेको चाहिँ सही तरिकाले बेच्न पाए भने कति राम्रो हुन्थ्यो। तपाईँ चाहिँ अब छँदैछन् साथीहरू अब भारतको पूजा नगरे उनीहरूलाई केही हुनेवाला छैन। त्यसकारण यो श्रम क्रान्तिले चाहिँ विश्वमै नाम राखिसकेको छ। विश्व हल्लाइसकेको छ नि अहिले धरानले। अब फेरि मेयर साहबले के भन्दै हुनुहुन्छ भने बिरुवा रोपेर विश्व रेकर्ड राख्छु भन्दै हुनुहुन्छ। 25 लाख त यसपालि रोपिसक्यो होइन। अब 3 वर्ष हाराहारीमा त 50 लाख करोड त पुगिगयो। फेरि तपाईँको लिडरसिप अगाडि लागेपछि होइन जनता त लाग्न घटिगयो। पहिलाको नेताहरूले यसो गरेको हाम्रो देश पहिल्यै धेरै अगाडि जाने हो। तर उहाँहरूले चाहिँ के गर्नु भने हाम्रो पार्टीको झोले
अरूलाई मात्रै हेरे जनतालाई हेरेनन् अनि तपाईँको चाहिँ के भन्यो भने चुनावी एजेन्डा बनाएर बसे अब यो पानी छैन धारानमा होइन हजुर हजुर मलाई चुनावमा भोट दिनुहोस् तपाईँलाई कोसीको पानी ल्याएर खुवाउँछौँ भनेर एजेन्डा ल्याएर चाहिँ चुनावी एजेन्डा बनाए अब 30 वर्षसम्म त अब चलाइदियो नि त एमाले सरकारले अब धरान पनि एमालेकै गढ अब अहिले हेर्नुहोस् मान्छे जनताहरू धेरै तर दाजु यो हामी नेपाली जनता पनि अलिकति लाटा नै छौँ नि हामी यस्तो छौँ क्या सबैभन्दा के छ भने तपाईँको चाहिँ हामीलाई भेडा बनाइदिएको छ अब तपाईँको एउटै घरमा कसैलाई माओवादी कसैलाई काङ्ग्रेस कसैलाई एमाले बनाइदिएका छन् अनि जुदाइ छन् अनि हामी चाहिँ उफ्रिन्छौँ क्या उफ्रिन्छ उहाँ चोरहरू माथि चाहिँ के गर्छ भने प्रचण्डै केपी सेरे त अब यिनीहरू बाजे जस्तो गर्छ भरे यिनीहरू केही पऱ्यो भने त एक ठाउँमा आउँदो रहेछ नि त अब यसपालि देख्नुभयो नि यो चाहिँ नि भ्रष्टाचारको काण्डहरूमा चाहिँ मुछिएको बेलामा अब आफ्नो नेता पऱ्यो भनेर ट्याक्क 3 जना बसेर चाहिँ नि अब यो फाइल साइल हरायो अब सक्यो यसो जनतालाई अगाडि चाहिँ कारबाही गरे यस्तो गरे प्रचण्डले अगाडि बढेको कुरा राखे भरे अब आफ्नै नेता कार्यकर्ता परेपछि त थुमथुम्याएर सबै उनीहरू मिलिगयो अब हामीले कुरा बुझ्नु पर्यो के भनेदेखि अब पार्टीको पछि लाग्नु पर्यो क्या यसरी कुरा बुझ्नु पर्ने छ त्यसकारण यो सम्पन्न ल्याएको नीति यो चाहिँ हो क्या खास माओवादी भन्ने नीति चाहिँ यो क्रान्ति गर्नु त क्रान्ति भन्दा झन् माओवादीले जनता मारे होइन हर्कसम्मले झन् कसैलाई जबरजस्ती आऊ भनेको होइन स्वेच्छाले आउनु भएको छ अब यहाँ कुनै पार्टीका झोले साथीहरूले अब नेतै जस्तो मान्छेले पनि के भने हर्का साथीहरूले पैसा दियो यो मुलाले त बोल्ने कुरै होइन मन्त्री जस्तो भएको मान्छे अलिकति बोल्दा पनि सबै कुरामा आधारित भएर बोलेको जनताले पनि पत्याउँछ अब महेश बस्ने त्यसो भन्ने यहाँ दिएको छ कसैले पैसा लिएको छौँ हामी बरु उल्टो यहाँ चाहिँ पैसा पनि दिएका छन् श्रममा पनि आएका छन् सघाएका छन् देश बनाउनुपर्छ हामी बनिनुपर्छ भनेर त्यस्तो स्थितिमा आइसकेको छ त्यस कारण यो अब सचिएन भने अर्को पालि चुनावमा यो पार्टीका साथीहरूले झोला बोकेर इन्डियातिर पस्नु भयो छैन उपाय सचिएर आउनु पर्यो क्या यो हर्कसम्मको रिस गर्ने होइन क्या यहाँ चाहिँ के आफू चाहिँ सचिनु पर्यो हो आफू सचिनु पर्यो थाहा पनि छ साथीहरूलाई गर्दा हुन्छ भन्ने कुरो पनि छ तर उनीहरूको अब त्यो नेताले के भने त्यही मान्नु पर्ने पार्टी ल्याएर यस्तो बिचरा हेर्नुहोस् न हाम्रो वडा नम्बर 4 को अध्यक्ष कति मजाले आउँदै हुनुहुन्थ्यो अहिले गरेर बिचरा अहिले पुरै हराउनु भएको छ देखिनु भएको छैन यो चाहिँ यो होइन नि त राम्रो त राम्रो भन्नु सिक्नु पर्यो नि तपाईँको चाहिँ नि नेपाललाई नि भ्रष्टाचारबाट मात्रै नियन्त्रण गर्ने हो भने देश बनिनु 5 वर्षमा स्विजरल्यान्ड भन्दा अर्कै हुन्छ क्या त्यस्तो हो तर के गर्नु यस्तो छ ल हाम्रो दाजुसँग म थोरै हजुरको शुभ नाम मेरो चाहिँ राजेश धरान 15 धरान 15 कुलखोलीहरू चाहिँ खोटाङ हजुर हजुर ल हस् हुन्छ धन्यवाद दर्शक अनुभवहरू देखिरहनु भएको छ यहाँ काम गर्दै हुनुहुन्छ एसडीबी रोज गार्डन ठाउँ यसको त्यही त अब सानो सानो फिनिसिङ काम छ कि खुत्रो झन् धेरै हुन्छ है टाउको दुखाउने काम छ क्या अब यता गर उता हुँदैन उता गर यता हुँदैन होइन त्यहाँ अब अस्ति राखेको पाइप त डोजरले गडामगुडुम बनाइदियो होइन त्यसलाई फेरि अर्को थपेर लानुपर्ने छ अनि हुन त मेन यसको स्ट्रक्चर त आइसक्यो अब यही नै हो अब यसलाई डेकोरेट गर्ने मात्रै हो अब रोज लगाइसके पछाडि अलिकति यसको अझ आउँछ अनि मेन भनेको यो टाइलको काम कम्प्लिट भइसके पछाडि अलिकति लुक्स आउँछ यो तारहरू हटायौँ भने होइन कलर गरिसके पछाडि यो तल्लोपट्टि नि कलर गरे पछाडि त यो सफा मेन त अब यसलाई सफा गर्नु छ फेरि पुरै माटो छ यसलाई चट्ट सफा गरेपछि चाहिँ
जस हेर्न हुने नै सुरुमै भनेको थियो हेर्न हुने नै बनाउँछौँ होला जस्तो चाहिँ लाग्थ्यो तर हेर्न यसो अरूतिरको गएर हेर्दाखेरि चाहिँ नि हजुर त्यो पृथ्वी चोकतिरको गएर यसो हेर्दा चाहिँ नि सरकारी बजेटको हेर्नुभन्दा त यो एकदम हेर्न लायक छ यो हेर्नु हुने नै बनाएछ कि जस्तो लाग्छ अनि यहाँबाट भन्दा नि परबाट चाहिँ यसको र माथिबाट यो माथिल्लो डिलबाट नि यसको दामी देखिन्छ क्या ड्रोन सुटहरू होइन अब झन् रोज भइसकेपछि त जस्तो यो ढुङ्गाकै होइन यहाँबाट चाहिँ केही देख्दैन त परबाट यसको दिन्छ कि लुक्स अलिक माथिबाट हेर्दाखेरि अनि हो त्यस्तो अब ठुलो काम त गरेको होइन यताको ढुङ्गा उता मिलाइदिएको उताको यता मिलाइदिएको हो होइन अब यतिमै पनि अब राम्रै देखिन्छ तर अझ मान्छेले अब त्यो बुझेको छैन नि त अनि कमेन्ट गरेर कसैले कलर भएन भन्छन् कहिले के सकिएकै छैन बाबा सक्नु थिएन भनौँ है गाह्रो त्योमाथि त अलिकति त अलिक ज्यानलाई नि सन्चो नहुँदा त झन् इरिटेट भइन्छ क्या त्यो भएर नि तल गएर बसेको ए अस्ति त ढुङ्गा तान्दाखेरि ढाँड सडियो है अनि ओहो तलै झऱ्यो नि ल त्यो उसको पल्लोपट्टि भर्खर बनाएको डाङ पनि बनाइदियो होइन त्यो चाहिँ त्यो पोखरीको पल्लोपट्टिको टहरा हो र त्यत्रो बनायो होइन अस्ति गयो नि त हो र दर्शक पाउनु भर्खरै पारिपट्टि यो हाँगा काटिएको छ यो तल्लोपट्टि विशेष चिल्ड्रेन पार्क बन्ने भएकोले यो केटाकेटीको लागि निकै डेन्जर हुने भएको कारणले पनि यतापट्टिको हाँगा चाहिँ काटिएको तपाईँले यो बाहिरको कहाँ गर्ने गर्नु त्यो भित्रको चाहिँ भोलि बिहान गर्नु होइन बाहिर गर्ने होइन भित्र मात्रै हो यसलाई नहाला आज नहाल्नु यो अधुरो हुन्छ एक रात छोड्दा केही हुँदैन यो त के अरे सुक्यो भने मात्रै लाउने चिसोमा त अनि उ भइहाल्छ चिसोमा पक्रिँदैन आज त छोड्छु मजाले सिलिका बनाएर केटीहरू पानी अब 2-4 दिन होइन जाने त उसले छ नि माथि टपमा लाउनु पर्दैन हुन्छ त्यसमा वाटरप्रुफ नै हुने हो हजुर मैले लेखेको छु यो भुइँतिर सबै परेन भुइँमा परेन भुइँमा त भुइँमा त एक फिट तान्नुपर्छ र त छेउमा मेन यो र यहाँसम्म तान्यो भने अल्छी हुन्छ आज राति पढाउने कार्यक्रमलाई होइन आज अब यो सुक्नुपर्छ कि चिसो पढाउने कार्यक्रमलाई बेलुका आज हो त महिना अब कति हो कुरो सुन्नु पर्यो नि त होइन एउटा घर बनाउनु थाल्यो भने कति यहाँ आफ्नो भन्दा पनि यहाँ अरूको के भन्छ नि अरूको सुन्नु पर्ने छ कि अनि भोलि पछि अनि सुयो भने हामीले पहिल्यै भनेको नि भन्ने नि हुन्छ होइन त्यो भन्ने मौका नदिउँ भनेर किनभने यो पानीको खेल किन हुन्छ भने यो ड्याम गरेको यो पानी त यो जब यो फाउन्टेन चल्छ नि फाउन्टेन चलेपछि त केही न केही मात्रा त पानी बाहिरै आउँछ क्या त्यो भएर ड्याम प्रुफ नगरौँ न भनेको होइन गर्ने भन्छन् के हुन्छ भने नि त्यसैमा मात्रै सीमित हुँदैन क्या हावा चल्दाखेरि आउँछ आउँछ किनभने सानो एरिया छ नि त आउँछ अनि बाहिर पानी नै हुन्छ क्या त्यो भएर फरक पर्दैन भनेको लाउने कि लाउने हुन्छ त लाउने ठिकै छ अब यो घरकै ट्याङ्क वाटर ट्याङ्क भन्ने चाहिँ गर्नुपर्छ यहाँ चाहिँ पर्दैन हौ त्यो भन्नुपर्छ यो सिधा सिधा खाल्डा गर्नु हो यो सिधा सिधा सुन्नुभयो सिधा सिधा केही पनि छैन त्यहाँनिर सबैजना हामी काम गरेको थियो नि छोरा छोरी सबैजना हाम्रो चेली माइती हाम्रो सम्बन्धै त्यही हो हाम्रो यता दिदी चाहिँ
ढुङ्गा छान्दै हुनुहुन्छ ढुङ्गा छान्नु पर्यो नि बाबु अब यिनीहरू यतिकै फुलको वरिपरि राख्ने कुरो आएन पिसाइलो माटो राख्नु पर्यो हजुर हजुर यहाँ यो अब माटोको ट्रिटमेन्ट गर्नुपर्छ पराल डढाएर होइन अनि त्यस पछाडि फेरि अस्ति रेडी बनाएको त्यो के अरे गरेको मल माटोहरू भरेर परै जस्तो फेरि छोपेर राखेर अब त अलिक दिन पछाडि त बिरुवा पो रोपिन्छ होला हो बाबु है हजुर अब फागुन 2 गते पनि त आयो नि त अब आइसक्यो नि आइसक्यो त बाबु तर जे होस् त्यतिखेरसम्ममा हाम्रो काम कम्प्लिट हुन्छ होला भन्ने छाक काट्दै तर जे होस् थोरै समयमा धेरै काम भएको छ नि दिदी हो नि यो चाहिँ सम्पूर्ण दिदी बहिनीहरूको मेहनत हो त सबै दिदी बहिनी जुटेर दिदी बहिनीको 2 हात एकजनाको 2 हात गरेर खटिराखेका छौँ होइन हजुर यसलाई अब साकार रूप दिनको लागि अब भ्यालेन्टाइन्स डेको दिन चाहिँ अब रूप कस्तो देखिने हो त्यो दिनले चाहिँ सबै कुरो बताउँछ होला होइन बाबु तपाईँहरू हेर्न आउनुपर्छ ल हामी त आइहाल्छौँ नि नाइ त हुँदैन नि फेरि हजुरहरू बे गर्दा हाम्रो फेरि काम असफल हुन्छ रिजल्ट त्यो दिन देखिनेछ नि एकदम एकदम अहिले तपाईँहरूको पर्खाइमा छ परीक्षा हजुर त्यसैको पर्खाइमा एक्जाम हुँदैछ हजुर भ्यालेन्टाइन्स डेको दिनको पर्खाइमा यसरी हामी जुटिराखेका छौँ सबै स्वतन्त्र दिदी बहिनी समूह हजुर हजुर एसडीबी ग्रुप एसडीबी ग्रुप एसडीबी ग्रुप जुटिराखेका छौँ हजुर अब फागुन 2 गते इङ्ग्लिसमा चाहिँ भ्यालेन्टाइन्स डे भनिदो रहेछ होइन नेपालीमा प्रेम प्रणय दिवस भन्ने कुरा सुनेको थिएँ सुनेको थिएँ तपाईँहरूले त मनाउनु पाउनु भएन होला सुनेको थिएँ होइन हजुर हजुर सुनेको थिएँ अब यो साँच्चीकै पो मनाउनु पाइने पर्यो हौ बाबु है हजुर अझ वरिपरि के अरे रोजको बोटहरू फुलिराखेको ढकमक्क फुलिराखेको बिरुवाहरू वरिपरि त्यहाँ पानीको फोहरा यसरी आकाशिएर निहुरेर बर्सिराखेको होइन त्यतिखेर त हौ कुन संसारमा पो पुगिन्छ कि क्या हो बाबु छिटो जन्मे जस्तो लाग्छ कि क्या हो दिदी होइन छिट्टै नै पो जन्मियो कि क्या हो साँच्ची नै पो बाबु त्यति बेला आफ्नो प्रेम लिएर आउनु पाएकोमा कति राम्रो छोरीका बुढो लिएर यस्तो जाबो भन्छ होला लिएर आउँदैन यस्तो जाबो भन्छ लु म यो ढुङ्गा पुराएँ हजुरको पालो यहाँ बाबुले जानुहोस् तपाईँ जानुहोस् ल यता सम्झना चाहिँ कसलाई लिएर आउने अरे मेरो बुढोलाई बुढोलाई अनि कसलाई ल्याउँ त फेरि अरूलाई ल्यायो भने त मारिहाल्छ कसले मार्छ सबैले नि ए सबैले चाहिँ बुढोले त होइन नि बुढोलाई त मनाउनु सकिन्छ है ल भनेपछि सम्झनाले चाहिँ जे होस् आफ्नो बुढोलाई चाहिँ फेब्रुअरी 14 मा जसरी पनि झिकाउँदैछु के बुढोलाई जसरी पनि झिकाउँदै जसरी पनि आउँदै हुनुहुन्छ ल भनेपछि हाम्रो सम्झनाको हस्बेन्ड हामी देख्न पाउने भएछौँ यहाँ है यति बेला चाहिँ हस्बेन्ड नभन्नु के भन्नु प्रेमी भन्नु अहिले चाहिँ हस्बेन्ड भन्नु त्यो बेला चाहिँ मेरो प्रेमी भन्दै हिँड्ने तपाईँ त्यो बेला त अनि प्रेमी नै भन्ने दिन हो नि त त्यही भएर ल तपाईँ चाहिँ कसलाई लिएर म पनि मेरो प्रेमिकालाई लिएर आउँछु ल दर्शक महानुभावहरू देखिरहनु भएको छ यहाँ रमाइलो कुरा गर्दै यसरी काम भइरहेको छ यहाँ श्रम भइरहेको छ मतलबडी प्रवेशद्वार गेट बनिँदैछ यतापट्टि एसटिबी रोज गार्डन बनिरहेछ पारिपट्टि यो रुखको हाँगा काट्ने काम भइरहेको छ यो सचेत खाने समूहको यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू यो चाहिँ पुरानो ठाउँ जस्तो उहाँले बनाइसक्नु भएको छ हिजो पुरै बसेर
लट्ठीले कोदो कुटेको जस्तो कुटिरहनु भएको थियो। अहिले साँच्चै त्यो कुटेको रिजल्ट हामी यहाँ देखिरहेछौँ। मजाले यो माटो बसिएको हामी देख्न सक्छौँ।